नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री डाकमान राईको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, रेडियो nrn.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। कोरोना संक्रमण र मृत्युदर न्यून भएसँगै निषेधाज्ञालाई खुकुलो बनाउँदै लाने सरकारको तयारी, सोचविचारपूर्वक निर्णय लिन जनस्वास्थ्यविदको सुझाव। अब हामीले समीक्षा गर्दैछौँ एउटा खालि त्यो सोच मात्रै छ। त्यसको लागि चाहिँ जस्तो सबभन्दा ठुलो कुरो भनेको जनस्वास्थ्यको मापदण्ड पुर्याएर मापदण्ड लागू गराउने गरेर मात्रै भन्दाखेरि राम्रो हुन्छ। प्रतिनिधि सभा विघटन मुद्दामा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार, 4 जनाको एमिकस क्युरी झिकाइयो। कांग्रेसको महाधिवेशन तोकिएकै मितिमा गर्न सभापति देउबा प्रतिबद्ध, प्रधानमन्त्री सहित शीर्ष नेतालाई छलफलका लागि सभामुखको पत्र। साथमा प्रमुख खबर संक्षेप अनलाइनमा आज र पत्रकार ऋषि धमलाको प्रस्तुति। जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस संक्रमणको गति मुलुकमा क्रमशः न्यून हुँदै गएपछि सरकारले निषेधाज्ञालाई बिस्तारै खुकुलो बनाउँदै लैजाने योजना अघि सारेको छ। कोरोनाको दोस्रो लहर व्यापक बनेसँगै लगाइएको निषेधाज्ञा लम्ब्याउँदै लगिएको भए पनि असारबाट भने केही सहज बनाउने सरकारको तयारी छ। अधिकांश जिल्लामा जेठ 31 सम्म निषेधाज्ञालाई जारी राख्ने र बिस्तारै यसलाई खुकुलो बनाउँदै लैजाने तयारीमा गृह मन्त्रालय छ। तर मन्त्रालयका अनुसार मुलुकभर जारी गरिएको निषेधाज्ञाको आदेश कार्यान्वयन र संक्रमणको अवस्थाबारे समीक्षा भइरहेको र त्यसैका आधारमा असारदेखि कसरी अघि बढ्ने भन्ने कुराको थप निर्क्युल भइरहेको हो। गृह प्रवक्ता जनकराज दाहालले जिल्लाबाट रिपोर्टिङ लिने क्रम जारी रहेको बताउनुभयो। अहिले विभिन्न कृषि सम्बन्धी काम तथा उत्पादनमूलक कार्य गर्ने समय भएकोले यस्ता काममा अवरोध नपुग्ने गरी निर्णय लिने सोचमा आफूहरू रहेको प्रवक्ता दाहालले बताउनुभयो। अब हामीले समीक्षा गर्दैछौँ। अहिले हामीले के गर्दैछौँ भने सबै जिल्लाहरूबाट हामीले त्यहाँको वस्तुस्थिति कलेक्सन गरेका छौँ। अहिले त्यहाँको रिपोर्टिङ हामीले लिएका छौँ र जिल्लाको समग्र वस्तुस्थिति आइसकेपछि हामी सरकारवाला निकायहरूसँग बसेर छलफल पनि हामी गर्छौँ। स्वास्थ्यसँग छलफल गर्छौँ, पर्यटनसँग छलफल गर्छौँ, उद्योगसँग छलफल गर्छौँ। सबैसँग छलफल गरिसकेपछि के आउँछ उपयुक्त कुराहरू आउँछ त्यसको आधारमा निर्णय हामी लिन्छौँ भनेका छौँ। र अरू कुरा के छ भने अब अहिले कृषि कार्यको समय छ। कृषि उत्पादन गर्नुपर्ने बेला, बिउ राख्नुपर्ने बेला, रोप्नुपर्ने बेला, होइन मजदुरलाई ओहोरदोहोर गराउनु पर्ने बेलामा, प्रविधि लानुपर्ने बेलामा, यो बेलामा सहजीकरण चाहियो भनेर पब्लिकहरूको माग आएको छ जिल्लामा। अब यसलाई पनि हामीले मध्यनजर राखेर कृषि कार्य अनि त्यसपछि यस्ता उत्पादनमूलक कार्यहरूलाई चाहिँ अलिकति सहजीकरण गर्न पर्छ कि भन्ने एउटा खालि त्यो सोच मात्रै छ। निषेधाज्ञा लुज बनाउने निर्णय लिँदा पूर्व तयारीसँगै निकै सोच विचारपूर्वक निर्णय लिनुपर्ने जनस्वास्थ्यविदको सुझाव छ। जनस्वास्थ्यकै हिसाबले भने अहिले नै सहज बनाइहाल्न त्यति उपयुक्त नभए पनि विभिन्न पेसा व्यवसाय ठप्प हुँदा मुलुकको अर्थतन्त्र धराशायी हुँदै गएकाले निषेधाज्ञा हटाउनुपर्ने बाध्यता सरकार सामु पनि रहेको उनीहरूको बुझाइ छ। निषेधाज्ञा खोल्दा व्यापक तयारी गर्न जरुरी रहेको भन्दै जनस्वास्थ्यका मापदण्ड पालना नागरिकले पनि गर्नुपर्ने र सरकारले पनि कडाइका साथ गराउनु पर्नेमा जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेको जोड छ। जनस्वास्थ्यको हिसाबले भन्ने हो नि त अब अलिकति स्ट्रिक्ट नै गर्दाखेरि चाहिँ महामारी नियन्त्रण आउन सहयोग हुन्छ। तर चाहिँ अहिले कस्तो छ भने आम जनताहरूमा एक किसिमले चाहिँ धेरै बेरोजगार भएका छन्। धेरैको चाहिँ व्यवसाय चाहिँ बन्द भएको छ। एउटा चाहिँ अन्य रोगका बिरामीहरू अस्पताल जान पाएका छैनन्। इभन कोभिड भएका मान्छेलाई पनि पिसिआर टेस्ट गर्नको लागि पनि जाने वातावरण छैन। त्यसले गर्दाखेरि सरकारले चाहिँ भिडभाड हुने क्षेत्र बाहेक अन्य क्षेत्र चाहिँ खोल्दा हुन्छ। तर खोल्दाखेरि चाहिँ व्यापक तयारी गरियो भने त्यो चाहिँ महामारी छोडिँदैन। र यसको लागि चाहिँ जस्तो सबभन्दा ठुलो कुरो भनेको जनस्वास्थ्यको मापदण्ड चाहिँ आम मान्छेहरूले पालन गर्ने र सरकारले पनि पालना गराउने। यो दुइटै बाटोमा चाहिँ दुवै सरकार पनि आम जनता पनि हामी लाग्यो भने चाहिँ र बिस्तारै लुज गर्दै लान दिन्छ। त्यो गर्दाखेरि दीर्घकालीन रूपमा पनि राम्रो हुन्छ। यस्तै टेकु अस्पतालका डाक्टर अनुप वास्तुलाले अत्यावश्यक ठाउँमा बाहेक अहिले नै निषेधाज्ञा खुकुलो बनाउन नहुने धारणा राख्नुहुन्छ। अत्यावश्यक ठाउँमा पनि स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्ने गराएर मात्र सहज बनाउनु पर्ने उहाँको भनाइ छ। अहिले कस्ता ठाउँमा कस्ता मापदण्ड अपनाएर पालना गराएर निषेधाज्ञा खुकुलो बनाइन्छ यही कुराले भोलिको अवस्था तय गर्ने भएकाले अत्यन्तै सजग भएर निर्णय लिनुपर्ने डाक्टर वास्तुला बताउनुहुन्छ। हामीले
कस्ता ठाउँमा कस्ता मापदण्ड पुर्याएर खोल्दैछौँ त्यसले नै चाहिँ हाम्रो अगाडिका दिनहरूको हुन्छ नि कोरोनाको जोखिमको भनौँ भाती भन्छ कि के भन्छौँ त्यसलाई निर्धारण गर्छ। अत्यावश्यक सेवा भएका स्थानहरू जहाँ चाहिँ पनि हुन्छ नि राज्यको लागि अत्यावश्यक जनताको लागि अत्यावश्यक भएका स्थानहरू जुन चाहिँ अति आवश्यक चिजहरू छ त्यहाँ पनि पूर्व स्वीकृति लिएर मापदण्ड पुर्याएर मापदण्ड लागू गराउने गरेर हुन्छ नि कानुनी हिसाबमा व्यवस्थित बनाएर मात्र खोल्दाखेरि राम्रो हुन्छ। पहिलो लहर खोल्यो हामी मापदण्ड तोड्यौँ सङ्क्रामक भाइरस आयो हाम्रो दुर्दशा भयो ठेक्नै नसक्ने स्थितिमा पुग्यो। अब पनि हामी त्यो कुरालाई चेतेनौँ र फेरि खुल्ला हुन्छ नि एक किसिमको लापरवाही अप्नाउने भने चाहिँ जोखिम उत्ति नै छ। यता स्वास्थ्य मन्त्रालयले पनि कोरोना विरुद्धको खोप अभियान तथा आयात प्रक्रियालाई पनि उच्च प्राथमिकताका साथ अघि बढाएको बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले खोप नै सरकारको मुख्य प्राथमिकतामा रहेकोले केही दिनभित्रै कोरोना खोप सम्बन्धी नयाँ सकारात्मक समाचार सुन्न पाउने दावी गर्नुभयो। मूलतः हामीले खोपलाई एकदमै प्राथमिकताका साथ अगाडि बढाएका छौँ। अहिले जति खोप आइरहेको छ त्यसलाई क्रमैसँग लगाउँदै गएका छौँ। अहिले खोप आएको खोपहरूको सीमितताको कारणले एज ग्रुपलाई छुट्याएर गरिरहेका छौँ। हामी निकट भविष्यमा सम्भवतः केही दिनभित्रै यो कोभिडको चाहिँ भ्याक्सिन सम्बन्धी केही समाचारहरू सकारात्मक समाचारहरू तपाईँले पाउनुहुनेछ र हामी मूलतः अब कोभिडसँगै अन्य पनि उपचार कसरी जनतालाई सहज बनाउन सकिन्छ, हरेक नेपाली जनता अकालमा उपचारको अभावमा मर्नु नपरोस् भन्ने कुराको ग्यारेन्टी कसरी गर्न सकिन्छ त्यो समेतको अध्ययन गरेर अगाडि बढिरहेको हुनाले अहिले कोरोना संक्रमणभन्दा निको हुने दर दोब्बर हुँदै गएको र मृत्यु दर समेत न्यून भएकाले निषेधाज्ञामा केही खुकुलो गर्ने योजना सरकारको छ। कोरोना नियन्त्रण तथा रोकथामका लागि जारी निषेधाज्ञासँगै पछिल्लो दिन संक्रमितभन्दा निको हुने दर उच्च हुँदै गइरहेको तथ्याङ्कले देखाएको छ। पछिल्लो समयमा संक्रमण घटेकाले पनि केही खुकुलो हुने आशा आम नागरिकले पनि लिएका छन्। तर कोरोनाको पहिलो लहरमा जारी गरिएको बन्दाबन्दी 81 खोल्दा संक्रमणले गति लिएको बताउँदै चिकित्सक तथा जनस्वास्थ्यविदले यसपटक त्यो गल्ती नदोहोरिने गरी निर्णय लिन सचेत गराएका छन्। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री नारायण जोशी। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। संवैधानिक इजलासले प्रधानमन्त्रीको कार्यालय र राष्ट्रपति कार्यालयसँग विघटन गर्नुपर्ने कारण माग गर्दै असार 8 गतेभित्र लिखित जवाब मागेको छ। लिखित जवाब आएपछि निरन्तर सुनवाई गरिने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले इजलासमा जानकारी गराउनु भएको छ। यसबीच न्यायाधीश ईश्वर खतिवडाले विघटन विरुद्धका 29 वटा रिट एकातिर र शेरबहादुर देउवा सहितका सांसदहरूको रिट एकातिर राखेर सुनवाई गरिने इजलासमा जानकारी गराउनु भएको छ। प्रतिनिधि सभा 146 सदस्य सहितका 26 रिट निवेदन संसद पुनर्स्थापना गर्नुपर्ने पक्षमा छन्। प्रतिनिधि सभामा आफ्नो बहुमतको आधार पेश गरेका प्रधानमन्त्री ओलीलाई नै पुनः नियुक्ति गर्नुपर्ने माग गर्दै अधिवक्ता धनजित बस्नेत, कृष्ण भण्डारी, राजाराम घिमिरे लगायतले छुट्टा छुट्टै 4 रिट निवेदन पनि दर्ता गराएका छन्। यस्तै प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटको बहस 32 घण्टाभित्र सिद्ध्याउन सर्वोच्च अदालतले आदेश गरेको छ। शेरबहादुर देउवा सहित 146 जना सांसदको निवेदनमा आज प्रारम्भिक सुनवाईपछि संवैधानिक इजलासले सो आदेश गरेको हो। समय व्यवस्थापन तालिका समेत सार्वजनिक गरेर इजलासले रिट निवेदकतर्फका कानुन व्यवसायलाई सुरु बहसका लागि बढीमा 12 घण्टा र प्रत्युत्तर बहसका लागि 3 घण्टाको समय दिएको छ। सरकारी वकिल र प्रधानमन्त्री केपी ओली तर्फका कानुन व्यवसायलाई अदालतले 15 घण्टामा बहस सिद्ध्याउन आदेश गरेको छ। अदालतका सहयोगी एमिकस क्युरीका लागि आधा घण्टाका दरले 2 घण्टा समय दिएको छ। सर्वोच्च अदालतले नेपाल बार सर्वोच्च बारबाट 2 जना वरिष्ठ अधिवक्तालाई संविधानको व्याख्या गर्न सहयोगीका रूपमा झिकाएको छ। अदालतले दिएको समयमा निवेदक र सरकार पक्षका कानुन व्यवसायको बीचमा सहमति नभए आधा समय घटाउने पनि अदालतले आदेश गरेको छ। विघटनको मुद्दामा असार 9 गतेबाट निरन्तर सुनवाई हुनेछ। मुद्दाको सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा न्यायाधीश दीपक कुमार कार्की, डाक्टर आनन्दमोहन भट्टराई, मीरा खड्का र ईश्वर खतिवडा सम्मिलित इजलास गठन गरिएको छ। गण्डकी प्रदेश सभा सदस्य कृष्ण थापालाई गरेको कारबाही थमौती गर्ने सर्वोच्च अदालतको अन्तरिम आदेश विरुद्ध राष्ट्रिय जनमोर्चाले पुनरावलोकन निवेदन भ्याकेट दिएको छ। सर्वोच्चको आदेश विरुद्ध राष्ट्रिय जनमोर्चाको गण्डकी प्रदेश सभा संसदीय दलले पुनरावलोकन निवेदन दिएको दलकी नेता पियारी थापाले जानकारी दिनुभएको छ। राष्ट्रिय जनमोर्चाको उक्त पुनरावलोकन निवेदन आज सर्वोच्च अदालतमा दर्ता भएको छ।
सभामुख अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बैठकमा सहभागी हुन आग्रह गर्दै चिठी लेख्नु भएको छ। आज प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओलीलाई छलफल कार्यक्रमका लागि सहभागी हुन सभामुख सापकोटाले आग्रह गर्नुभएको छ। उहाँले समसामयिक विषयमा सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका प्रमुखहरू र पूर्व प्रधानमन्त्रीहरूसँग छलफल गर्न लागेकोले 28 गते सङ्घीय संसद भवन बानेश्वरको लुत्से हलमा सहभागी हुन आग्रह गर्नुभएको छ। सभामुख सापकोटाले राजनीतिक दलका प्रमुखहरू र पूर्व प्रधानमन्त्रीहरूसँग छलफल गर्न लागेको उहाँको सचिवालयले जनाएको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले यही भदौमा पार्टीको महाधिवेशन हुने बताउनु भएको छ। उहाँले आज एक वक्तव्य जारी गर्दै पार्टीको महाधिवेशन प्राविधिक वा प्रशासनिक विषय मात्र नभएर यो एक महत्त्वपूर्ण राजनीतिक अभियान हो र पार्टीको जीवन्तका लागि महायज्ञ भएको पनि बताउनु भएको छ। देउवाले महाधिवेशन गर्न आफू पूर्ण प्रतिबद्ध रहेको भन्दै भ्रममा नपर्न पार्टीका नेता कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभएको छ। काङ्ग्रेसमा आउँदो भदौमा तोकिएको महाधिवेशन हुने कि नहुने भन्ने अन्यल भइरहेका बेला देउवाले जसरी पनि महाधिवेशन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले लिम्पियाधुरा र लिपुलेक बिनाको पुरानो नक्सा छापेर बिक्री गरेको पाठ्यपुस्तक जफत गर्न निर्देशन दिनुभएको छ। केही निजी प्रकाशकले नेपालको पुरानो नक्सा छापेर विद्यालय स्तरको पाठ्यपुस्तक बिक्री गरेको सूचना पाएपछि उहाँले सो पुस्तक जफत गर्न पाठ्यक्रम विकास केन्द्रलाई निर्देशन दिनुभएको हो। उहाँको सचिवालयका अनुसार पाठ्यक्रम विकास केन्द्रलाई अनुगमन गर्न भन्दै देशको आँच पुग्ने गरी पुरानो नक्सामा उल्लेख गरे पुस्तक बिक्री गरेको पाइए तत्काल प्रहरी प्रशासन लगाएर कारबाही गर्न बैठकमा निर्देशन दिनुभएको हो। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पाल्पाको सिद्धबाबा पहाड कुनै पनि हालतमा नकाटिने स्पष्टीकरण दिनुभएको छ। सिद्धबाबा पहाडमा पर्यावरणीय संरक्षण र प्राकृतिक प्रकोपका कारण भइरहेको मानवीय क्षति रोक्न सुरुङ मार्गको अवधारणा ल्याएको भन्दै सिद्धबाबा उत्खनन सम्बन्धी खबरमा सत्यता नभएको उहाँले बताउनु भएको छ। आज नेपाल वातावरण पत्रकार समूहले ढुङ्गा गिट्टी र बालुवाको निर्यात गर्ने नीति कति जायज भन्ने विषयमा गरेको अन्तर्क्रियामा उपप्रधानमन्त्री पौडेलले सिद्धबाबा डाँडो काटेर त्यहीँबाट सडक लैजानुपर्छ भनेर प्रस्ताव आएको भने स्वीकार गर्नुभएको छ। पहाडको संरक्षण गर्दै यातायात सहज बनाउन आफ्नो पहलमा सिद्धबाबामा सुरुङ मार्ग निर्माण अगाडि बढेको उहाँले दाबी गर्नुभएको हो। उपप्रधानमन्त्री पौडेलले विपक्षीहरूले चुरेको सहारा लिएर राजनीति गरेको आरोप लगाउनु भएको छ। नवनिर्वाचित राष्ट्रिय सभा सदस्य दृगनारायण पाण्डेले संहिताको आधारमा स्थानीय तह र प्रदेशले पाउने अधिकारको लागि आफूले दह्रो गरी आवाज उठाउने बताउनु भएको छ। आज राष्ट्रिय सभा सदस्यको शपथ ग्रहणपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै देशको संघीयता समावेशी र समानुपातिकतर्फ आधारमा स्थानीय तह र प्रदेशले पाउने अधिकार अझै पनि पाउन नसकेको भन्दै त्यसको निम्ति संसद मार्फत बुलन्द आवाज उठाउने बताउनु भएको हो। उहाँले नेपालको लोकतन्त्र र संविधान ओझेलमा देखिएको टिप्पणी पनि गर्नुभएको छ। नेपाली कङ्ग्रेसका उम्मेद्वार पाण्डे नेकपा माओवादी केन्द्र, नेकपा एमाले माधव नेपाल पक्ष, जसपा उपेन्द्र यादव पक्ष र जनमोर्चाको समेत समर्थनमा जेठ 17 गते लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुनुभएको हो। उहाँले आज राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमसिनाबाट शपथ ग्रहण गर्नुभएको छ। प्रदेश 1 की सामाजिक विकास मन्त्री उषा कला राईले प्रदेशलाई खोप खरिदका लागि बाटो खोलिदिन सङ्घीय सरकारले आग्रह गर्नुभएको छ। खोप कार्यक्रममा विलम्ब भएको भन्दै उहाँले प्रदेश सरकारको बजेट मार्फत खोप खरिदका लागि अनुमति दिन आग्रह गर्नुभएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज आयोजना गरेको भर्चुअल बैठकमा मन्त्री राईले सङ्घीय सरकारले तुरुन्तै खोपको प्रबन्ध गर्नुपर्ने र गर्न नसके प्रदेशलाई खरिदको अनुमति दिन आग्रह गर्नुभएको छ। भर्चुअल बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङ, 7वटै प्रदेशका सामाजिक विकास मन्त्रीहरू, मन्त्रालयका सचिव लगायतको सहभागिता रहेको थियो। यसैबीच विराटनगर अस्पताल विराट नर्सिङ होमले 14 बेडको मोडुलर आइसियु र 11 बेडको न्युरो सर्जिकल आइसियु सुरु गरेको छ। आज प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले अस्पतालको आइसियु उद्घाटन गर्नुभएको छ। मोडुलर आइसियुमा सङ्क्रमणको दर अत्यन्तै कम हुने बताइएको छ। विश्व बैंकले आर्थिक वर्ष 2021-22 नेपालको अर्थतन्त्र 3.9% वृद्धि हुने प्रक्षेपण गरेको छ। आर्थिक वर्ष 2022-23 मा 5.1% वृद्धि हुने अनुमान छ। नेपालको आर्थिक वृद्धिको पछिल्लो अनुमान सन् 2020-21 मा प्रक्षेपण गरिएका भन्दा 2.1% र 2021-22 मा 1.4% बढी रहेको समेत उल्लेख रहेको छ। आर्थिक वर्ष 2020-21 मा नेपालको वृद्धि दर 2.7% सीमित रहने विश्व बैंकको अनुमान छ।
बङ्गलादेशबाट खरिद गरिएको 32,500 मेट्रिक टन युरिया मल नेपाल आइपुगेको छ। सरकारबीच G2G मार्फत रासायनिक मल खरिद सम्झौता अनुसार कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्जमा सो परिणामका युरिया मल आइपुगेको हो। G2G सम्झौता अनुसार बङ्गलादेश सरकारले नेपाल सरकारलाई 50,000 मेट्रिक टन युरिया मल उपलब्ध गराउनेछ। हवाई उडान सञ्चालकहरूको सङ्गठित संस्था वायु सेवा सञ्चालक सङ्घले असार 1 गतेबाट आन्तरिक हवाई उडान खुलाउन माग गरेको छ। सङ्घले विज्ञप्ति जारी गर्दै यस्तो माग गरेको हो। पहिलो निषेधाज्ञा अवधिका लागि सरकारबाट प्राप्त सुविधा अनुसार यस दोस्रो लहरको निषेधाज्ञा अवधिभर ल्यान्डिङ पार्किङ तथा अन्य शुल्कहरूमा 75% छुट मिनाहा गर्न आग्रह गरेका छन्। एभिएसन क्षेत्रमा आबद्ध सबैको आम्दानी घट्दै गइरहनुका साथै कयौं कर्मचारीहरूको रोजगारी गुम्नुका साथै तिनमा आश्रित परिवारको रोजीरोटी खोसिने भएकोले अब यसलाई सहज र सुरक्षित बनाउनु पर्ने सङ्घले बताएको छ। कोरोना महामारीका बीच मङ्गोलियामा नयाँ राष्ट्रपतिका लागि मतदान भएको छ। सन् 2092मा कम्युनिस्ट शासन पतनपछि आज 6औं पटक राष्ट्रपतिका लागि निर्वाचन भएको हो। राष्ट्रपतिका उम्मेद्वारहरूमा मङ्गोलियन पिपुल्स पार्टीबाट पूर्व प्रधानमन्त्री उखनाजिन खुरेलसुख चुनावी मैदानमा छन्। खुरेलसुखका मुख्य प्रतिस्पर्धीका रूपमा डेमोक्रेटिक पार्टीका सोडनो जुन दुइन एड्रिन रहेका छन्। डेमोक्रेटिक पार्टीबाट राष्ट्रपति बनेका बाटलुगा खल्टाएले यसपटक उम्मेदवारी दिएका छैनन्। मङ्गोलियाको संविधान अनुसार कोही पनि व्यक्ति 2 कार्यकालभन्दा बढी राष्ट्रपति हुन पाउँदैनन्। मङ्गोलियामा राष्ट्रपतिको कार्यकाल 6 वर्षको हुने प्रावधान रहेको छ। मङ्गोलियाको निर्वाचन आयोगका अनुसार चुनावका लागि 21,51,000 व्यक्तिको नाम मतदाता सूचीमा रहेको छ। निर्वाचन परिणाम आउन केही दिन लाग्ने भएको छ। यस्तै अमेरिकी कम्पनी फाइजरले 12 वर्षभन्दा कम उमेरका बालबालिकामा पनि कोरोना खोपको परीक्षण सुरु गरेको छ। परीक्षणका लागि पहिलो चरणमा ससाना बालबालिकाका लागि अलग अलग डोज दिइनेछ, जसका लागि फाइजरले अमेरिका, फिनल्यान्ड, पोल्यान्ड र स्पेनबाट 4,500 बालबालिकालाई सामेल गराएको छ। ती बालबालिकामा गरिएको परीक्षण सफल भएमा विश्वका करोडौं बालबालिका लाभान्वित हुने फाइजर कम्पनीको भनाइ छ। फाइजरले जर्मन पार्टनर बायोटेकको समन्वयमा कोरोना विरुद्धको खोप निर्माण गरेको हो। नेपाली राष्ट्रिय क्रिकेट खेलाडीले हरेक एकदिवसीय खेल बाबत 10,000 र T20 बाबत 5,000 रुपियाँ पाउने भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानको बोर्ड बैठकले नयाँ आर्थिक कार्यविधिलाई पारित गरेसँगै राष्ट्रिय टिमका खेलाडीले पाउने भत्ताको तय भएको हो। क्यानका कोषाध्यक्ष रोशन सिंहले नयाँ कार्यविधि पारित भएपछि पुरुष खेलाडीले प्रति एकदिवसीय खेल बाबत 10,000 र T20 बाबत 5,000 रुपियाँ पाउने जानकारी दिनुभएको छ। र यस वर्षको युरोकप फुटबल प्रतियोगिता 2 दिनपछि सुरु हुँदैछ। पर्सि जुन 11 देखि जुलाई 11 सम्म युरोपका विभिन्न सहरमा युरोकप खेलिँदैछ। युरोकपको 16औं संस्करण युरोपका विभिन्न देशका 11 सहरमा आयोजना हुँदैछ। प्रतियोगिता सुरु भएको 60 वर्ष पुगेको अवसरमा युरोपका 11 सहरमा आयोजना गर्न लागि हो।